व्रतबन्ध नगरी बिहे भयो, बिहे गरेर छोरा पनि जन्मियो। अब के हुन्छ त? आदरणीय प्रिय महानुभाव, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ एनसिरिज भक्ति सागर फेसबुक पेज र साथसाथै युट्युब च्यानल निर्दोष नेताई दास यहाँहरूका माझ उपस्थित भएको छु। सारा विश्वबाट हामीहरूलाई हेरिरहनु भएको छ भने आज यो एउटा सामाजिक तर अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग लिएर आएको छु मैले। त्यो प्रसङ्ग के हो भन्दा धेरैको अहिले यो समस्या भइरहेको छ। व्रतबन्ध भएको छैन, उपनयन संस्कार, व्रतबन्धनलाई उपनयन संस्कार भनिन्छ। व्रतबन्ध भएको छैन तर कसैसँग प्रेम बस्यो। अब प्रेम बसेपछि त्यसपछि प्रेमले प्रतीक्षा गर्न चाहदैन, कसले व्रतबन्ध गरिरहोस्, कसले यो गरिरहोस् भन्ने हुन्छ। अनि पण्डितजीहरू पनि आजकल कस्तो कस्तो हुनुहुन्छ भन्दाखेरि अब आफ्नो दुनु सोझ्याउन पाए भइहाल्यो, दक्षिणा पाउन पाए भइहाल्यो, त्यसपछि आएर उसको व्रतबन्ध भएको छ कि छैन केही विचार नगरिकन उसको विवाह गराइदिने यस्तो किसिमको प्रवृत्ति पनि हाम्रो समाजमा छ। तर प्रिय महानुभाव, म यहाँहरूलाई सत्य कुरा बताउन जाँदैछु। व्रतबन्ध नगरिकन यदि कसैले बिहे गर्यो र त्यो बिहे गरेर छोरा पनि जन्मियो भनेदेखि अब त्यो छोराले व्रतबन्ध गर्न पाउँछ कि पाउँदैन, त्यो छोरालाई वैदिक संस्कारमा अधिकार छ कि छैन, उसको व्रतबन्ध हुन्छ कि हुँदैन आदि महत्त्वपूर्ण कुरा मैले यहाँहरूलाई बताउन जाँदैछु। कृपया ध्यान दिएर सुन्नुहोला। हाम्रो शास्त्रमा के बताइएको छ शास्त्रबाट बताउन जाँदैछु। हेर्नुहोस् है, हेर्नुहोस् प्रिय मित्रहरू, श्रुति स्मृति शास्त्र बडा कठोर हुनुहुन्छ, कठोर हुनुहुन्छ। श्रुति स्मृति शास्त्रका अनुसार यतिसम्म बताइएको छ कि व्रतबन्ध नगरिकन, उपनयन संस्कार नगरिकन कसैलाई पनि कुनै पनि किसिमको वैदिक संस्कारमा अधिकार छैन छैन छैन। उपनयन संस्कार नगरिकन कुनै पनि वैदिक संस्कार अथवा कुनै पनि वैदिक काज क्रिया, कुनै पनि अनुष्ठानमा अधिकार छैन। अब विवाहलाई हाम्रो शास्त्रमा संस्कार भनिएको छ, विवाह संस्कार। तर उपनयन संस्कार नगरेसम्म विवाह संस्कारको अधिकार नै प्राप्त हुँदैन, सिन्दुर हार्ने अधिकार नै हुँदैन। ध्यान दिएर सुन्नुलाई, यदि कसैको व्रतबन्ध भएको छैन भने उसलाई सिन्दुर हाल्ने अधिकार नै हाम्रो शास्त्र श्रुति स्मृतिमा प्रदान गरिएको छैन। विद्वानहरूसँग गएर यो कुरा बुझ्नु होला, यो हाम्रो शास्त्रमा लेखिएको छ। किनभने कुनै पनि वैदिक संस्कारमा अधिकार हुँदैन जबसम्म व्रतबन्ध भएको हुँदैन। व्रतबन्धद्वारा नै अधिकार प्राप्त हुने हो, वेद पढ्ने अधिकार प्राप्त हुने हो, हैन? जति पनि वैदिक शास्त्रहरूका अनुष्ठानहरू छन्, संस्कारहरू छन्, ती संस्कारहरूमा अधिकार प्राप्त हुने हो। जबसम्म व्रतबन्ध हुँदैन अब अधिकार नै प्राप्त हुँदैन। त्यसैले त हाम्रो शास्त्रमा बताइएको छ जुन वर्णमा जन्मिएको छ त्यही वर्णको आधारमा व्रतबन्ध गर्नुपर्छ। यदि ब्राह्मण वर्णमा जन्मिएको छ भनेदेखि कति वर्ष भन्दाखेरि 8 देखि 10 वर्षभित्र व्रतबन्ध गराइदिइसक्नुपर्छ। त्यसै गरी क्षत्रिय वर्णमा जन्मिएको छ भनेदेखि 11 वर्ष, त्यसै गरी आएर वैश्य वर्णमा जन्मिएको छ भनेदेखि उसको 12 वर्षभित्र व्रतबन्ध गराइदिनु पर्छ। र यदि 16 वर्षभित्र पनि व्रतबन्ध संस्कार गरिएको छैन भने त एकदम भीषण प्रायश्चितको उल्लेख गरिएको छ हाम्रो शास्त्रमा, जसलाई वात्सोत्सव भनिएको छ है। अब अहिले यो प्रायश्चित कसले गर्न सक्छ? बडा भारी प्रायश्चित छ। को यो प्रायश्चितको झमेलामा अल्झिएर बस्न चाहोस्। त्यही भएर मानिसहरू अहिले यी कुराहरूमा वास्तै गर्दैनन्। तर पनि अब हाम्रो शास्त्रमा त एकदम कठोर बताइएको छ, शास्त्रले त कसैलाई छुट दिएको हुँदैन। अब यदि कोही व्यक्तिले व्रतबन्ध नगरिकन बिहे गर्यो भनेदेखि र त्यसबाट छोरो पनि जन्मायो भनेदेखि के हुन्छ रे भन्दा हाम्रो शास्त्रीय भाषामा सिधा के हुँदो रहेछ भन्दाखेरि त्यो अब भाँड जातिको हुँदो रहेछ। हेर्नुहोस् है, सत्य कुरा अलिकति सुन्दाखेरि यहाँहरूलाई अलिकति कस्तो एकदम कठोर शब्द लाग्न सक्छ, तर पनि अब शास्त्रभन्दा माथि त केही पनि छैन, भाँड जातिको हुँदो रहेछ। अर्थात् त्यो एउटा चाहिँ के भन्दाखेरि श्रुति स्मृति पुराण आदि पञ्चरात्रिका विधि बिना एकान्तिकी हरि र भक्ति उत्पातै कल्पते भने जस्तै श्रुति स्मृति शास्त्रलाई उल्लङ्घन गरेर कुनै पनि कार्य गरिन्छ भनेदेखि त्यो समाजको भाँड भैलो मात्र हो रे, उत्पात मात्रै हो रे, त्यो सही होइन। त्यसलाई हाम्रो शास्त्रमा भाँड मानिएको छ। अब यसको मतलब यदि कोही व्यक्तिले व्रतबन्ध नगरिकन बिहे गर्छ भनेदेखि उसको त्यो विवाह वैधानिक विवाह नै होइन रे, आधिकारिक बिहे नै होइन रे उसको। हेर्नुहोस् है, उसले त्यो वास्तविक बिहे गरेकै मानिँदैन रे। अनि उसका जति पनि सन्तानहरू छन् ती वास्तविक ती सन्तानहरू पनि अब शास्त्र वेद शास्त्र अनुसार श्रुति स्मृति अनुसार उसका ती सन्तानहरू पनि वैध सन्तानै मानिँदैनन् रे। ल हेर्नुहोस् है, कस्तो कठोर छ शास्त्र। श्रुति स्मृति शास्त्र यति कठोर छ कि थोरै मात्र पनि काहीँ हामीबाट चाहिँ गल्ती भयो, हामीबाट चाहिँ भुलचुक भयो भनेदेखि त्यहाँ छुट्नै छैन। वास्तवमा सत्य कुरा यहाँहरूलाई बताउन जाँदैछु। अनि भइदिन्छ के भन्दाखेरि अब यसले यस्तो अवस्थामा जाति भ्रष्ट हुन्छ।
धर्म नै भ्रष्ट भयो, जाति नै भ्रष्ट हुन्छ। यसको मतलब उसले आफ्नो अब जात नष्ट गरेको हुन्छ, उसले आफ्नो धर्म नै नष्ट गरेको हुन्छ। कहीँ कहीँ त यतिसम्म बताएको छ अब ऊ हिन्दू नै मानिँदैन, अब ऊ वैदिक नै मानिँदैन, वैदिक नै मानिँदैन। अब त्यसपछि उसका जति पनि सन्तानहरू छन् ती सबै सन्तानहरू अब संस्कारविहीन हुनेछन्। अब उनीहरूले ए बाबा जुन वैदिक संस्कार गर्ने जुन अधिकार छ, अब त्यो जुन वैदिक संस्कार गर्ने जुन चाहिँ त्यो अधिकार, त्यो अधिकार नै अब प्राप्त हुँदैन भनेपछि त अब कस्तो स्थिति आउँछ होला तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ। केही पनि गर्न नपाउने। ल हेर्नुहोस् त, त्यस कारणले सर्वप्रथम त यस्तो किसिमको गल्ती कसैले पनि नगरौँ। हामीहरूले हाम्रा शास्त्र त्यसै गरी विद्वानहरूको चाहिँ जुन विचार छ त्यो विचार अनुसार नै हामीहरू संस्कारी भएर जीवनमा अगाडि बढ्ने कोसिस गरौँ। आफ्नो मनोमानी आचरण गर्दै हिँड्नाले त्यसले हामीलाई नै नोक्सान पुर्याउँदछ। हामीहरू संस्कारमा रहनुपर्छ, सुसंस्कारी हुनुपर्छ, बरु अरूलाई पनि सिकाउनुपर्छ यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर। हामीहरू यस्तो भाँड भैलो मच्याउने काममा लाग्नु हुँदैन। तर पनि अब भयो, अब अहिले वर्तमान समय कलियुगको प्रभाव, विदेशी कुसंस्कृतिको प्रभाव, अब मानिसहरू कहाँ यही कुराहरूमा विचार गरेर बस्न सक्दछन् र, होइन? अब जैसा सङ्घ तैसा रङ भनिएको छ, जस्तो सङ्घ हुन्छ त्यस्तै रङ आउँदछ। अब भयो, गल्ती भयो, धेरैबाट यो गल्ती भएको छ, धेरैबाट। अब यस्तो स्थितिमा के गर्ने? अब गाउँघरतिर त अब विद्वानहरू पण्डितजीहरू बताइदिनुहुन्छ, ल तेरो धर्म नाश भयो, तेरो जाति नाश भयो, त भाड भइस्, अब त हिन्दू नै भइनस्, अब त वास्तवमा त अब त कामको रहिनस्, अब तेरो केही पनि, तेरो कुल परम्परामा केही पनि रहँदैन, कुल परम्परा नष्ट भयो तेरो भनेर भनिदिने गर्नुहुन्छ। कतिको त्यस्तो भनिदिएको पनि मैले पाएँ। अनि यो सुनेर चाहिँ ती व्यक्तिहरू, ती जो युवाहरू छन् उनीहरू चाहिँ बडो आत्तिएर चाहिँ ला अब के गर्ने कसो गर्ने, अब विवाह त गरियो, यो कार्य त गरियो, अब गरिएपछि अब गर्ने के त, अब होइन? अब भावुकतामा गरियो, होइन? अब के भन्दा जोसमा होस गुमाइयो, होइन? अब यस्तो हुन्छ नि त धेरैको। त अब यस्तो स्थितिमा अब कर्मकाण्ड अनुसार, श्रुति स्मृति अनुसार त अब ऊ जाति भ्रष्ट भयो, अब ऊ त संस्कार भ्रष्ट भयो। अब केही उपाय छैन, शास्त्रमा केही उपाय छैन। यदि कहीँ कुनै ठाउँमा केही उपाय बताइएको छ भनेदेखि, यदि कोही विद्वानहरू हुनुहुन्छ जसले श्रुति स्मृति शास्त्रलाई राम्रोसँग, सबै स्मृतिहरूलाई राम्रोसँग अध्ययन गर्नुभएको छ भने कृपया बताइदिनु होला यस्तो स्थितिमा के गर्न सकिन्छ भनेर। तर जहाँसम्म हाम्रो शास्त्रमा बताइएको छैन। अब एउटा कथा प्रसङ्ग म यहाँहरूलाई बताउन चाहन्छु, तर एउटा ठाउँमा भनेदेखि सनातनी भएर बस्ने अवस्था आउँछ। एउटा ठाउँमा, सिर्फ एउटा मात्र ठाउँमा है। अब त्यो कुन ठाउँ हो म यहाँहरूलाई बताउन जाँदैछु। यहाँहरूलाई म चैतन्य चरितामृतबाट बताउन जाँदैछु। यहाँहरू निराश हुनु पर्दैन यदि कसैले जीवनमा यस्तो किसिमको गल्ती गर्नुभएको छ, आफ्नो जाति भ्रष्ट गर्ने। हेर्नुहोस् यो जाति भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि यसलाई भ्रष्ट गर्न एकदम सजिलो छ, केही गर्नु पर्दैन। यो हाम्रो शास्त्र अनुसार त यो जाति भ्रष्ट, आफ्नो धर्म भ्रष्ट त केही नगरिकन नै अलिकति थोरै लापरवाही गर्यो भने पनि हुने रहेछ। तर फेरि फर्किनको लागि चाहिँ बडा कठिनाइ मात्र होइन, यसो त्यो फर्किने असम्भव जस्तै हुँदो रहेछ कि। हेर्नुहोस् है, म एउटा घटना यस प्रसङ्गमा म यहाँहरूलाई सुनाउन चाहन्छु, कृपया ध्यान दिएर सुन्नु होला। यो अत्यन्त महत्त्वपूर्ण छ, विशेष गरी तपाईँहरू जो युथहरू हुनुहुन्छ, आजकल यो जोसमा होस गुमाउने जमाना चलिरहेको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नु आवश्यक छ। एकजना सुबुद्धि राई नाम गरेका जो व्यक्तित्व हुनुहुन्थ्यो, यो आजभन्दा लगभग केही 100 वर्ष अगाडिको घटना हो। यस्तै घटना घटेको थियो। के भएको थियो भन्दाखेरि त्यो समयमा एकदमै जातिवाद एकदम प्रधान रूपले व्याप्त थियो। मानिसहरू सबै आफ्नो जातिमा एकदमै दृढ थिए, आफ्नो धर्ममा पनि एकदम दृढ थिए। हिन्दूहरू आफ्नो धर्ममा एकदम दृढ, अलिकति पनि उनीहरू कम्प्रोमाइज गर्दैनथे। मुस्लिमहरू पनि आफ्नो धर्ममा एकदम दृढ थिए, कोही कसैकोमा मिक्स हुँदैनथे। सबजना आफ्नो उसमा आस्था निष्ठा जाति के छ कस्तो छ वर्णमा एकदम राम्रोसँग बस्दथे निष्ठापूर्वक। अनि त्यो समयमा के हुन्थ्यो भन्दाखेरि 5 वटा कार्य गर्यो भनेदेखि जाति भ्रष्ट भएको अथवा जातिबाट तिरस्कृत, धर्मबाट तिरस्कृत मानिन्थ्यो रे। हिन्दू समाज एकदम कडा थियो त्यो समयमा। चैतन्य महाप्रभुको समयको म कुरा बताउँदैछु, ध्यान दिएर सुन्नु होला। एकछिन एकदम यहाँहरूको मुटु कपाउन सक्छ, तर पनि सुन्नुपर्छ। कस्तो थियो रे भन्दा 5 वटा कार्य गर्यो भनेदेखि ऊ हिन्दूबाट त्यागिन्थ्यो रे। के थियो भन्दाखेरि, एउटा अभक्ष्य वस्तु खानाले ऊ हिन्दूबाट त्यागिन्थ्यो रे। अनि मुसलमानको जुठो पानी पिउनाले पनि ऊ हिन्दूबाट त्यागिन्थ्यो रे। अनि यदि उसको जनेउ काट्यो भने पनि ऊ हिन्दूबाट त्यागिन्थ्यो रे। अनि यो जुन टुपी भन्छौँ हामी शिखा, यो शिखा काट्यो भने पनि ऊ हिन्दूबाट वैदिक समाजबाट त्यागिन्थ्यो रे। त्यो समयमा हेर्नुहोस् कस्तो कडा।
पुरा हटाइन्थ्यो यो। अब वैदिक समाजमै रहँदैन थियो, उसले केही पनि गर्नै पाउँदैन थियो। अब उसको जति पनि परम्परा छ, उसको जति पनि अब आउने पिँढीहरू छन्, उनीहरूले केही पनि गर्न पाउँदैन थिए। यतिसम्म कि त्यो समयमा यस्तो थियो रे कि यदि कसैले मानौ यदि कुनै मुसलमानले आफ्नो लोटाबाट अथवा आफ्नो करुवाबाट हातमा पानी लिएर यदि कुनै हिन्दूलाई छर्किदियो भनेदेखि अब त्यो हिन्दू मुसलमान हुन्थ्यो अरे। हेर्नुहोस् है, पानी पनि उसको शिरमा पर्नु हुँदैन थियो। त्यति कडा थियो त्यो समयमा जब चैतन्य महाप्रभु यस धरतीमा आउनुभएको थियो। र सुबुद्धि राई नाम गरेका यी जो ब्राह्मण थिए, ब्राह्मण हुनुहुन्थ्यो, यी ब्राह्मणको पनि अवस्था यस्तै पर्यो कि यी सुबुद्धि राई कुनै समय त्यहाँको राजा हुनुहुन्थ्यो। यो पश्चिम बङ्गालको घटना हो। र पछि के भयो भन्दाखेरि त्यो उनका जो एक नोकर थिए हुसैन शाह, ती चाहिँ पछि अब राजा भए, नोकर चाहिँ राजा भए। अब त्यसपछि के भयो भन्दाखेरि कुनै कारणवश हुसैन शाहकी जो पत्नी थिइन् बेगमले चाहिँ सुबुद्धि राईसँग चाहिँ दुश्मनी राखिन्। दुश्मनी राखेपछि हुसैन शाहलाई भनिदिन् कि तपाईँ उसलाई मारिदिनुहोस् भनेर भनिन्। हुसैन शाहले भने होइन, मैले त उसको नुन खाएको छु, म मार्न सक्दिनँ भनेर भने। त्यसमा यदि मार्न सक्नुहुन्छ भनेदेखि तपाईँ उसलाई आफूले पिएको आफ्नो जुन लोटा छ त्यो लोटाको पानी छर्किदिनुहोस्, उसको जाति नाश हुन्छ। यदि कुनै हिन्दूको जाति नाश गराउँछ, यदि कुनै हिन्दूलाई मार्नु छ भने उसलाई शारीरिक रूपले मारिरहनु पर्दैन, उसको धर्मनाश गराइदिए पुग्यो भनेर चाहिँ बेगमले भनिन्। ल हेर्नुहोस् है, यो आज प्रत्येक हामी सनातनी हिन्दूहरूले बुझ्नु आवश्यक छ। बेगमले के भनिन्? बेगम भनेको हुसैन शाहकी पत्नी, अर्थात् ती मुसलमान राजाकी पत्नी। उनले के भनिन् भन्दाखेरि यदि तपाईँ सुबुद्धि राईलाई मार्न सक्नुहुन्न भनेदेखि तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले उसको धर्मनाश गरिदिनुहोस्। धर्मनाश गरेपछि मरे बराबर भइहाल्यो, अब उसले केही पनि गर्न पाउँदैन। ल हेर्नुहोस् त कस्तो बुद्धि उनको। तर यति कुरा आज हामीहरूलाई थाहा छैन। हेर्नुहोस् है, त बेगमले जब यस्तो भनिन् त्यसपछि आएर चाहिँ हुसैन शाहले के गरे भन्दाखेरि आफूले जुन पिउने गरेको जुन लोटा छ त्यो लोटाको पानी छ, त्यो पानी सुबुद्धि राईमाथि छर्किदिए है। यो यथार्थ घटना मैले यहाँलाई सुनाउँदैछु, कृपया ध्यान दिएर सुन्नु होला। जब यो पानी छर्किदिएपछि के भयो भन्दाखेरि अब तुरुन्त सुबुद्धि राई आफ्नो समाजबाट, आफ्नो जातबाट, आफ्नो धर्मबाट बहिष्कृत भए। तुरुन्त जब यो कुरा फैलियो कि फलानु सुबुद्धि राई मिश्रलाई चाहिँ सबैले के अरे हुसैन शाह जो मुसलमान छन् उनले चाहिँ पानी छर्किदिए। अब यो जब थाहा पाएपछि सारा हिन्दू समाजले उनलाई त्यागिदिए, तिरस्कार गरिदिए। अब तिरस्कृत भए। अब तिरस्कृत भएपछि अब उनी अत्यन्त दुखी भएर एकदमै पीडित भए। यस प्रकार अनेक विद्वान पण्डितहरूसँग, दिग्गज वर्गहरूसँग चाहिँ कसरी अब म मेरो जातिमा फर्कन सक्छु, म मेरो धर्ममा फर्कन सक्छु, यसको उपाय के छ भनेर खोज्दै हिँड्दा सबैले त्यही बताए, यसको त कुनै पनि उपाय छैन हजुर, कुनै पनि उपाय छैन। अब तपाईँ आफ्नो वर्णमा, आफ्नो जातिमा, आफ्नो धर्ममा फर्कन सक्नुहुन्न, यो सम्भव छैन भनेर। हेर्नुहोस् है, सबैले यो बताए। अन्तिममा निराश भएर सुबुद्धि राई काशीमा आउनुभयो। हेर्नुहोस् है, काशीमा चाहिँ अलि ठुला विद्वान ब्राह्मणहरू, विद्वान पण्डितहरू बस्नुहुन्थ्यो त्यो समयमा, अहिले पनि बस्नुहुन्छ। त काशीमा आएर यो सोध्नुभयो कि मेरो जीवनमा यस्तो भयो, अब म कसरी पुनः आफ्नो जातिमा, पुनः आफ्नो धर्ममा फर्कन सक्छु, म आफ्नो जाति धर्म त्याग्न चाहन्न भनेर। यस प्रकार जब सुबुद्धि राईले सोध्नुभयो त्यसपछि त्यहाँका पण्डितहरूले पनि सर्वशास्त्र, श्रुति शास्त्र, स्मृति शास्त्र पल्टाएर निर्णय के दिनु पर्यो भन्दाखेरि काशीका पण्डितहरूले ओहो यो त सम्भव छैन, अब यति सजिलै जाति धर्ममा फर्कन सकिँदैन, छैन, कुनै उपाय छैन। हो, एउटा उपाय छ। त्यो एउटा उपाय के हो भन्दाखेरि यदि तिमी आफ्नो जाति धर्ममा फर्कन चाहन्छौ भनेदेखि तिमीले के गर्नु रे भन्दा तिमीले तातो घिउ पिएर आफ्नो शरीर त्याग गरिदिनु। यसको मतलब यो जुन भ्रष्ट भएको जुन शरीर छ यो शरीर नै त्यागेपछि मात्रै अनि अर्को जन्ममा अनि आफ्नो जाति, आफ्नो धर्म पाइन्छ भनेर जब काशीका विद्वानहरूले यस प्रकार बताउनु भयो, यो सुनेर त सुबुद्धि राई त एकदमै रातो पिरो हुनुभयो। ल अब के गर्ने, ल अब एकदम बर्बाद भयो। अब यसको मतलब त मृत्यु पो स्वीकार गर्नुपर्ने, तातो घिउ खानु भने के हो? अर्थात् आफूले जुन धर्म छोड्यो, आफूले जुन जाति छोड्यो त्यो फेरि फिर्ता लिनको लागि यो शरीर नै त्याग्नु पर्ने जस्तो पो अवस्था रहेछ त। ल आम्मै हेर्नुहोस् त, बडा अचम्म। त जब पण्डितहरूले यस प्रकार बताउनु भयो, पण्डितहरूले यस प्रकार बताएपछि सुबुद्धि राई अझ बढी दुखी हुनुभयो। अब के गर्ने, कसो गर्ने? ओहो, अब यसरी प्राणै त्याग गर्नुपर्ने रहेछ। तातो घिउ खानु भनेको त यो त बडा कष्टकर छ, शरीर प्राणै जान्छ होइन।
अब यत्तिकै भड्किरहनु भएको थियो सुबुद्धि राई, यत्तिकै भड्किरहनु भएको थियो। सौभाग्यवश सुबुद्धि राईको भेट दयालु कृपालु परम कृपालु चैतन्य महाप्रभुसँग भयो। चैतन्य महाप्रभुसँग जब उहाँको भेट भयो, चैतन्य महाप्रभु को हुनुहुन्छ? साक्षात् राधा कृष्णका मिश्रित अवतार हुनुहुन्छ, परम दयालु हुनुहुन्छ। भगवानका जति पनि अवतार हुनुहुन्छ ती सम्पूर्ण अवतार मध्ये सबैभन्दा दयालु र कृपालु भनेकै चैतन्य महाप्रभुले। चैतन्य महाप्रभु जति दयालु कृपालु अरू कोही पनि हुनुहुन्न अरे। त्यसकारणले यदि कलियुगमा कोही व्यक्ति चैतन्य महाप्रभुको शरणमा जान्छ भनेदेखि त्यो व्यक्ति भले जतिसुकै महापापी होस्, जतिसुकै महादुष्कर्मी होस्, उसको उद्धार हुन्छ अरे। अरू कुनै पनि उपाय छैन भनेर बताइएको छ। त्यसकारणले गर्दाखेरि अब भइदियो के भन्दा सुबुद्धि राई चैतन्य महाप्रभु शरणमा जानुभयो। चैतन्य महाप्रभु त्यस समय निमाई पण्डित, भगवान त हुनुहुन्छ, साक्षात् कृष्ण त हुनुहुन्छ, तर त्यसबाहेक पनि उहाँ विद्वान हुनुहुन्थ्यो अरे। त्यो समय महान पण्डित हुनुहुन्थ्यो अरे। केशव काश्मीरी, सार्वभौम भट्टाचार्य जस्ता त्यो समयमा पुरा भारतवर्ष हल्लाएका विद्वान पण्डितहरूलाई पनि निमाई पण्डित अर्थात् चैतन्य महाप्रभुले परास्त गरिदिनुहुन्थ्यो अरे शास्त्रार्थमा। र सबैजना निमाई पण्डितको अगाडि घुँडा टेकेर नतमस्तक हुन्थे र निमाई पण्डितको चाहिँ अर्थात् चैतन्य महाप्रभु चाहिँ शिष्य बन्दथे, अर्थात् वैष्णव मार्गमा लाग्दथे। यो प्रसिद्ध कथा त छँदैछ कि बनारसमा जो चाहिँ प्रकाशानन्द सरस्वती नाम गरेका जो मायावादी हुनुहुन्थ्यो, उहाँका 60,000 शिष्यहरू थिए। चैतन्य महाप्रभुसँग केवल केही क्षणको मात्रै साथमा बसेर, केही क्षण मात्रै साथमा बसेर चाहिँ शास्त्र चर्चा गर्दा, तत्त्व चर्चा गर्दा उनी यति प्रभावित भए कि प्रकाशानन्द सरस्वती जो अद्वैतवादी थिए, पछि चैतन्य महाप्रभुको शरणमा परे। उनका सारा शिष्यहरू पनि चैतन्य महाप्रभुको शरणमा परेर भक्त बने, वैष्णव बने। प्रकाशानन्द सरस्वती त पछि प्रबोधानन्द सरस्वती नाम गरेका महान रसिक बन्नुभयो, जसले राधा रस सुधा निधि लेख्नु भएको छ। कति रसमय ग्रन्थ छ। त महाप्रभुको प्रभाव त्यस्तो थियो। प्रकाशानन्द जस्ता अद्वैतवादी, भगवानलाई निराकार मान्ने, भगवानको रूप नै छैन भन्ने, उल्टो महाप्रभुलाई तथानाम भनेर गाली गर्ने, यो कस्तो किसिमको सन्यासी हो, यो वेद पढ्न छोडेर चाहिँ नाचगान गरेर हिँडिरहेको छ, यस्तो किसिमको यो सन्यासी हुन्छ भनेर, अनि यसलाई म देखाउँछु भनेर चाहिँ महाप्रभुलाई शुद्ध गाली गर्ने प्रकाशानन्द सरस्वती पछि महाप्रभुले चाहिँ के भन्नुभयो? शिष्य बन्नुभयो, भक्त बन्नुभयो। ल हेर्नुहोस्, महाप्रभु कति शक्तिशाली हुनुहुन्थ्यो। केवल उहाँ भगवान मात्रै हुनुहुन्न, उहाँ महान विद्वान पण्डित हुनुहुन्थ्यो। हेर्नुहोस् है, त्यसले उहाँको नाम पनि निमाई पण्डित। अब महाप्रभुसँग जब यिनको भेट भयो सुबुद्धि राईको, त्यसपछि महाप्रभु दयालु प्रभुले के भन्नुभयो? ध्यान दिएर सुन्नुहोस् है, यो यहाँहरू सबैको जीवनमा यस्तो घटिरहेको छ होला। हेर्नुहोस्, अब महाप्रभुलाई त्यसपछि आएर यी सुबुद्धि राईले आफ्नो दुःख व्यक्त गरे। प्रभु, मेरो जीवनमा यस्तो भयो, मलाई यसरी पानी छर्किदिए, त्यसपछि म अब आफ्नो जाति धर्मबाट म चाहिँ च्युत भएको छु। अब म कसरी आफ्नो जाति धर्ममा फर्क्यौँ? मलाई काशीका पण्डितहरूले भन्नुभएको छ, जब यदि तिमी आफ्नो जाति धर्ममा फर्कन चाहन्छौ भनेदेखि तिमीले यो शरीर त्याग गर्नुपर्छ। शरीर त्याग गरेर तातो घिउ खाएर शरीर त्याग गरेपछि मात्रै तिमी फिर्ता हुन पाउँछौ, नत्र पाउँदैनौ भनेर भन्नुभयो। म के गर्ने, कसो गर्ने, मलाई बताउनु होला, म हजुरको शरणमा परेको छु भनेर जब यस प्रकार भन्नुभयो, त महाप्रभुले के उत्तर दिनुभयो? ध्यान दिएर सुन्नुहोस् है। अब महाप्रभुको उत्तर म बताउन जाँदैछु, एकदम रहस्यमय छ। महाप्रभुले भन्नुभयो, ती काशीका पण्डितहरूले मनुस्मृतिमा जुन लेखिएको साधारण प्रायश्चित छ त्यो प्रायश्चित बताएका हुन्, तर ती काशीका पण्डितहरूलाई सर्वस्मृति शास्त्रमा बताइएको परम श्रेष्ठ प्रायश्चितको बारेमा थाहा छैन। तिमी मसँग सुन, म तिमीलाई बताउन जाँदैछु। सुबुद्धि, चिन्ता नगर। सर्वप्रथम अब चिन्ता नगर, तिमी मेरो शरणमा परेका छौ। म तिमीलाई सबैभन्दा महान प्रायश्चित बताउन जाँदैछु। ती काशीका पण्डितहरूलाई त केवल श्रुति स्मृतिको जुन कार्मिक प्रायश्चित मात्रै थाहा छ, तर अब सर्वस्मृति शास्त्रमा बताइएको प्रायश्चित सुन भनेर महाप्रभुले बताउनु भयो। के बताउनु भयो? ध्यान दिएर सुन्नुहोस्। शास्त्रबाट उल्लेख गरेर बताउनु भयो, प्रायश्चितान्य शोषाणि तप कर्मात्मकानि च यानि तेषाम शेषाणं कृष्णानुस्मरणं परम। आहा, महाप्रभुले बताउनु भयो कहाँबाट? श्री विष्णु पुराण 1:665 लेखिएको श्लोक उद्धृत गर्दै, तपस्या यज्ञादि कर्मात्मक जति पनि प्रायश्चितहरू छन् ती सबैभन्दा महान प्रायश्चित श्रीकृष्णको स्मरण हो रे। ल हेर्नुहोस् है, श्रुति स्मृतिमा जति पनि तपस्याहरू बताएका छन्, वैदिक श्रुति स्मृतिमा जति पनि प्रायश्चितहरू बताएका छन् कि घिउ खानुपर्ने,
यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने जति पनि जुन भीषण भीषण जुन प्रायश्चितहरू बताएका छन् ती प्रायश्चितहरू भन्दा त केवल कृष्णको स्मरण गर्नु, एकचोटि कृष्णको स्मरण गर्नु यो नै सबभन्दा ठुलो प्रायश्चित हो भनेर भन्नुभयो। ल हेर्नुहोस् है, यो नै सबभन्दा ठुलो प्रायश्चित हो महाप्रभुले भन्नुभयो। अर्थात् कृष्णको स्मरण गर्नुभन्दा ठुलो प्रायश्चित अरू केही पनि छैन रे, शास्त्रबाट विष्णु पुराणबाट उद्धृत गर्दै बताउनु भयो। र अनि त्यसै गरी आएर फेरि पनि अर्को श्लोक उद्धृत गर्दै बताउनु भयो, कृते पाप अनुतापो वै यस्य पुंस प्रजायते प्रयाश्चितन्तु तस्यैक हरिस्मरणं परम। आहा, कति महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। पाप कर्म गर्नाले जुन मनुष्यको हृदयमा अनुताप हुन्छ त्यो अनुतापको लागि मनुस्मृति लगायत स्मृति शास्त्रहरूमा कर्मात्मक प्रयासित अर्थात् शरीरले प्रयासित गर्नुपर्छ भनेर उल्लेख त गरिएको छ। तर पनि कृष्णको स्मरण यस्तो प्रयासित हो कि पापको प्रयासित थोरै पनि, पापको प्रयासित पनि होइन, अनुताप भनेको लौ मैले पाप गरेछु, हे कृष्ण, हे प्रभु, हे कृष्ण भनेर हात जोड्ने बित्तिकै महाप्रभु के भन्दै हुनुहुन्छ भन्दाखेरि यदि कसैले पाप कर्म गरेको छ र उसले हृदयदेखि नै हात जोडेर हे कृष्ण, हे प्रभु, मबाट ठुलो पाप भयो, मबाट यस्तो गल्ती भयो भनेर यदि अनुताप मात्रै गर्दछ भने पनि अब के हुन्छ अरे भन्दाखेरि सम्पूर्ण दोषहरू नष्ट भएर जान्छ, सम्पूर्ण दोषहरू नष्ट भएर जान्छ, सम्पूर्ण पापहरू नष्ट भएर जान्छ। अब अन्य प्रयासित गरिरहनु आवश्यक छैन भनेर महाप्रभुले बताउनु भयो। हेर्नुहोस् है, महाप्रभुले बताउनु भयो शास्त्रको श्लोक उद्धृत गर्दै विष्णु पुराण 1:666 1:665 हेर्नुहोस् है। केवल कृष्णको स्मरण गरेपछि हामीहरू जतिसुकै हामीहरूबाट पाप कर्म भएको छ, दुष्कर्म भएको छ, ती सम्पूर्णबाट हामीहरू मुक्त हुने रहेछौँ। अब अगाडि महाप्रभु के बताउनुहुन्छ, प्रभुले भन्नुभयो, यदि तिमीले भक भक उम्लिएको घिउ पिएर आफ्नो प्राण त्याग गर्यो भने त तिमीले राम्रोसँग आफ्नो जाति धर्म पालना गर्यो। सुबुद्धि, तिमीले राम्रोसँग आफ्नो जाति धर्म पालना गर्यो। किन भन्दा शास्त्रमा त्यो बताइएको होला स्मृतिमा कि जसले आफ्नो जाति धर्म त्याग गर्दछ उसले फेरि फिर्ता पाउनको लागि तातो तातो घिउ पिउनु पर्छ अनि मात्रै ऊ त्यो दोषबाट मुक्त हुन्छ भनेर त लेखिएको छ। अब महाप्रभु अगाडि बताउनुहुन्छ, यदि त्यसरी तिमीले प्रयासित गर्यो भने त हुन सक्छ तिमी आफ्नो जाति धर्म पालना गर्नेमा सबभन्दा महान होला, तिम्रो ख्याति चारैतिर फैलिएला, तिम्रा भाइ बन्धुले तिम्रो सबको राम्रोसँग संस्कार गर्लान्, तर तिम्रो आत्मालाई के हुन्छ सुबुद्धि भन त। हेर्नुहोस् है, महाप्रभु बताउँदै हुनुहुन्छ, ध्यान दिएर सुन्नु होला। तर तिम्रो आत्मालाई के हुन्छ, उसले त कहिले पनि शान्ति प्राप्त गर्दैन। भजन गर्नको लागि यो सुदुर्लभ मानव तन प्राप्त हुन्छ र तिमी जाति रक्षाको लागि भनेर यो मानव जीवन नष्ट गर्दैछौ। केवल आफ्नो जाति रक्षाको लागि तिमी आफ्नो चाहिँ यो भजन गर्ने मानव जीवन तिमी यत्तिकै तातो तातो घिउ खाएर तिमी नष्ट गरिदिन चाहन्छौ। यो बुद्धिमानी होइन। महाप्रभु अगाडि बताउनुहुन्छ, केवल भगवानको भजन गरेर, राधा कृष्णको भजन गरेर नि सद्गति प्राप्त हुन्छ, सम्पूर्ण पाप सम्पूर्ण दोषबाट मुक्ति मिल्छ। त्यसकारणले गर्दाखेरि पराधीनतावश वा सङ्ग दोष आदिद्वारा कुनै पापाचरण यदि भएको छ भने, कुनै पनि गलत कार्य तिमीबाट भएको छ भनेदेखि, अथवा कुनै पनि जाति धर्ममूलक तथा देहमूलक दोष पैदा भएको छ भने त्यसको लागि शारीरिक कर्मात्मक प्रयासित गर्नु पर्दैन। शारीरिक कर्मात्मक प्रयासित भनेको अब शरीरले अनेक किसिमका दुःख कष्ट सहेर तातो तातो घिउ पिएर, तातो जस्तै मदिरा पिउनेलाई तातो तातो मदिरा पिएर अनि उत्तर दिशातर्फ नमरुन्जेलसम्म हिँड्नु अनि मात्र प्रयासित पुरा हुन्छ भनेर यस्ता किसिमका बताइएको छ प्रयासितका उपायहरू। भीषण भीषण प्रयासित छ शास्त्रमा। हेर्नुहोस् है, त महाप्रभु बताउँदै हुनुहुन्छ, यो शास्त्रमा लेखिएको भए तापनि यो गरिरहनु आवश्यक छैन। केवल राधा कृष्णको भक्ति गर्नु, भजन गर्नु र त्यसैबाट सम्पूर्ण पापहरू जातिमूलक धर्ममूलक कुनै पनि हामीबाट यदि कुनै पनि त्यस्तो किसिमको दोष भएको छ भनेदेखि ती सम्पूर्ण दोष आदिबाट मुक्ति मिल्छ। अब हेर्नुहोस् है, यति मात्र होइन, मुक्ति मिल्ने मात्र होइन, त्यसबाट श्रीकृष्णको चरण सेवा पनि प्राप्त हुन्छ। ल हेर्नुहोस्, जुन महान महान ऋषि मुनिहरूले प्राप्त गरेर नसकेको जुन श्रीकृष्णको चरण सेवा, श्रीकृष्ण दर्शन पनि प्राप्त हुन्छ भनिएको छ। हेर्नुहोस् है, द महाप्रभुले सर्वशास्त्रको वचन सुनाएर सुबुद्धि राईलाई
जब यस प्रकार भन्नुभयो सुबुद्धि राई अत्यन्त हर्षले गदगद भएर खुसी भएर महाप्रभु हजुरले मेरो प्राण रक्षा गरी बक्स्यो, हजुर त एकदम करुणामय करुणानिधान हुनुहुँदो रहेछ भनेर त्यसपछि महाप्रभुको शरणमा सुबुद्धि राई पर्नुभयो र खुसी भएर सुबुद्धि राई वृन्दावन जानुभयो। महाप्रभुले वृन्दावनमा गएर कृष्णको भजन गर्नको लागि भनेर भन्नुभयो। हेर्नुहोस् प्रिय महानुभाव, अर्थात् महाप्रभु के बताउँदै हुनुहुन्छ भन्दाखेरि यो शारीरिक प्रायश्चित नगर, यो शरीरलाई यो एकदम जलाउने तपाउने यो प्रायश्चित गरेर काम छैन हैन। कृष्णको भजन गर, कृष्णको नाम जप, राधा कृष्णको स्मरण गरेर वैष्णव बन। यदि हामी वैष्णव बन्छौँ भनेदेखि वास्तवमा हामीहरूले कुनै पनि किसिमको प्रायश्चित गर्नु पर्दैन। हेर्नुहोस्, मानव यदि तपाईँहरूको जाति नष्ट भएको छ, धर्म नष्ट भएको छ, तपाईँहरूको कुल नष्ट भएको छ भने पनि नआत्तिनुहोस्। श्रुति स्मृति शास्त्रमा त कडाइका साथ बताइएको छ अब उसको सर्वथोक नष्ट भयो भनिएको छ। तर महाप्रभुको वचन, महाप्रभुभन्दा विद्वान कोही पनि हुन सक्दैन। महाप्रभु साक्षात् राधा कृष्ण हुनुहुन्छ, सर्ववेद शास्त्रका जानकार हुनुहुन्छ। उहाँले बताउँदै हुनुहुन्छ कि जो वैष्णव बन्छ, जो भक्त बन्छ, अब वास्तवमा ऊ महान हो, ऊ सबैभन्दा महान हो। वैष्णवभन्दा महान कोही पनि होइन, भक्तिभन्दा महान केही पनि होइन, भगवत भक्तिभन्दा महान यो संसारमा केही पनि छँदै छैन। कर्मकाण्ड भन्दा धेरै माथि यो भक्ति। त्यसका भक्ति मार्गमा लाग्नु, वैष्णव मार्गमा लाग्नु, भगवत भक्तिको मार्गमा जो व्यक्ति लाग्दछ उसले कर्मकाण्डका यी विविध विधि विधानहरूलाई उसले त्यति धेरै उसले पालना गरिरहनु आवश्यक छैन। तर सम्मान अवश्य गर्नुपर्छ, किन भन्दा शास्त्रकै नियम हो, शास्त्रकै नियम हो, सम्मान अवश्य गर्नुपर्छ। तर भक्तिको पालना गरेदेखि उसले सर्वथोक प्राप्त गर्दछ, सम्पूर्ण पापबाट मुक्त हुन्छ, सम्पूर्ण दोषबाट, शारीरिक मानसिक जति पनि दोषहरू छ ती सारा दोषहरूबाट पवित्र हुन्छ। किन भन्दा ऊ परम पवित्र राधा कृष्णसँग ऊ जोडिन पाउँछ हैन। जसरी एउटा फलाम चुम्बकसँग जोडिन्छ भनेदेखि त्यो फलामले पनि चुम्बकको गुण देखाउन थाल्दछ। त्यसैगरी जब कोही जीव राधा कृष्णसँग जोडिन्छ, परम निर्मल परम पवित्र राधा कृष्णसँग जोडिन्छ भनेदेखि अब त्यसपछि त्यो जीवमा पनि उहाँको जस्तै दिव्य स्वभाव प्रकट हुन थाल्दछ। अब त्यहाँ किन प्रायश्चितको आवश्यकता पर्यो? त्यस कारणले गर्दाखेरि निराश भएर आफ्नो धर्मबाट बाहिरिने, अर्थात् आजकल त यो चलिआएको छ कि ल अब म मेरो धर्ममा बस्न सकिनँ भनेर त्यसपछि विधर्मतिर लाग्ने, परधर्मतिर लाग्ने, त्यस्तो कदापि नगर्नुहोस्। त्यस्तो कदापि गर्नु आवश्यक छैन। भक्ति मार्गमा लाग्नुहोस्, भगवत शरणागत हुनुहोस्। भगवत शरणागतिद्वारा सबको कल्याण हुन्छ। अरे जो जाति धर्मबाट भ्रष्ट भएका छन् ती म्लेच्छाहरू त को त जाति धर्म संस्कार केही पनि छैन, ती त राधा कृष्णको भक्तिमा आएर संकीर्तन गरेर आज कति पवित्र भइरहेका छन्। हेर्नुहोस् त, हामी देख्न सक्दछौँ मिडियाहरूमा ती व्यक्तिहरू जसको जाति पनि छैन, धर्म पनि छैन, तिनको कुनै संस्कार छैन, ती व्यक्तिहरू त भगवत भक्तिमा लगाएर कति पवित्र भइरहेका छन् भनेदेखि अब के तपाईँहरू पवित्र हुन सक्नुहुन्न? निश्चित पवित्र हुन सक्नुहुन्छ। भगवत भक्तिभन्दा महान सर्वपावन केही पनि, सर्वपावनी केही पनि छैन। यति भन्दै आजको लागि यो प्रसङ्गबाट म बिदा भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको यो प्रसङ्ग यहाँलाई मन परेको भएदेखि कृपया यो प्रसङ्गलाई सेयर गरिदिनु होला र साथसाथै कमेन्टमा सुन्दर जय राधे श्री राधे कमेन्ट गरिदिनु होला। जय जय श्री राधे। यदि यहाँहरूले यो पेजलाई अथवा यो च्यानललाई फलो गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्नुहोला। म यस्तै दिव्य रोचक हाम्रो लागि अत्यन्त आवश्यक प्रसङ्गहरू म लिएर आइरहने गर्दछु। जय जय श्री राधे। निताई गौर प्रेमानन्दे। जय जय श्री राधे।